Hello, guys of grade 11 of Alliance. Welcome to another video which is related to rectification of accounting error. Today, in this video, I am going to discuss about double sided error, or it is named as two sided error. So let's start. योभन्दा अगाडिको भिडियोमा म तपाईलाई वान साइडेड इरोर जो इरोर बिफोर देन ट्रायल ब्यालेन्स थियो त्यो मैले पढाएको थिएँ। त्यो एक्जामको लागि त्यति इम्पोर्टेन्ट थिएन, भयो भने पनि आयो भने पनि हामी दुई तीनवटा त्यो सल्भ गरिसकेको थियौँ। सो लेजर बनाएर हामी काम सकाउँथ्यौँ। आज म तपाईलाई वान साइडेड इरोर आफ्टर द ट्रायल ब्यालेन्स पढाउनु पर्ने थियो खास, तर त्योभन्दा अगाडि म तपाईहरुलाई टु साइडेड इरोर चाहे यसमा बिफोर होस् चाहे आफ्टर होस् ट्रिटमेन्ट सेम नै रहन्छ। तपाईले बिफोर द ट्रायल ब्यालेन्स बिगाड्नु भयो या फिर आफ्टर द ट्रायल ब्यालेन्स बिगाड्नु भयो, ट्रिटमेन्ट इज द सेम, अकाउन्टिङ ट्रिटमेन्ट इज सेम है। त्यसैले यसमा बिफोर र आफ्टर भनेर नछुटाउनु होला। हो, वान साइडेड इरोरमा जो एउटै मात्र मिस्टेक भएको छ त्यसमा चाहिँ छुटाउनु पर्छ। बिफोर हो भने चाहिँ लेजरबाट सच्याउने, आफ्टर हो भने चाहिँ म यसपछिको भिडियोमा त्योसँग नै हाम्रो लिङ्क्ड रहन्छ। आज तपाईँ खालि टु साइडेड इरोर मात्र हेर्नु होला। इट्स भेरी इजी। टु साइडेड इरोर आइहाल्यो भने चाहिँ वान साइडेड इरोर आफ्टर द ट्रायल ब्यालेन्स विच इज अल्सो इम्पोर्टेन्ट, त्यो पनि तपाईँलाई अटोमेटिकली आइहाल्छ। सो द्याट्स वाइ डाइरेक्टली यसमै मेहनत गरौँ, यसमा मेहनत गरे चाहिँ हामी भइहाल्छ। इक्जाम्पल म 5-7वटा बनाउँछु यत्तिकै। सो त्यो इक्जाम्पललाई लिएर हामीले तपाईँले इक्जाम्पल नम्बर 1 5वटा इक्जाम्पल हेर्नु होला। सो बुकभरिको जति क्वेसन गर्दा पनि हुन्छ। अनि त्यसपछि म तपाईँलाई होमवर्क भनेर भन्दैन, डाइरेक्टली तपाईँहरू मजाले जति पनि क्वेसन्सहरू गर्न सक्नुहुन्छ। सो इक्जाम्पल नम्बर 1 मा म बनाउँदैछु। फ्राइट पेड on purchase of plant अथवा machine of rupees 2000 debited to freight account. Freight means transportation है, debited to freight account. सो यो क्वेसन चाहिँ एक्जाममा यस्तो भनिदिएको हुन्छ। यसमा मिस्टेक के छ हामी अटोमेटिकली आइडेन्टिफाई गर्छौँ। सो क्वेसनको लाइनलाई ध्यान दिनु होला। फ्राइट पेड अन पर्चेज अफ प्लान्ट, तपाईँले प्लान्ट किन्नु भएको छ र प्लान्ट किन्दाखेरि त्यसमा के तिर्नु भएको छ, क्यारिएज, फ्राइट अथवा ट्रान्सपोर्टेसन, यो तिनटै भनेको एउटै हो। तपाईँले त्यसमा फ्राइट किन्नु भएको छ 2000 वाज डेबिटेड टु फ्राइट एकाउन्ट, मतलब यो केसमा डेबिटेड गरिएको छ फ्राइट एकाउन्टमा, जो कि सरासर गलत हो। तपाईँलाई थाहा छ मसिन किन्दाखेरि, प्लान्ट किन्दाखेरि जति पनि खर्च लाग्छ, जबसम्म एसेट रेडी टु युज हुँदैन, डेप्रिसिएसन च्याप्टरमा पढाएको थिएँ मैले, जबसम्म एसेट रेडी टु युज हुँदैन तबसम्मको खर्च हामीले त्यही मसिन एकाउन्टमा, त्यही प्लान्ट एकाउन्टमा नै देखाउनु पर्छ। हो कि होइन? हाम्रो डेप्रिसिएसन पढा, योभन्दा अगाडिको च्याप्टर अकाउन्टिङ फर डेप्रिसिएसनमा पढाएको थिएँ। हो, यस्तो इरोरलाई हामी भन्छौँ इरोर अफ प्रिन्सिपल। यस्तो इरोरलाई हामी के भन्छौँ, इरोर अफ प्रिन्सिपल। यसले फ्राइट पेड एन्ड पर्चेज अफ प्लान्ट, त प्लान्ट एकाउन्टमा देखाउनु पर्ने कुरा, प्लान्ट भनेको त एसेटमा देखाउनु पर्ने कुरा फ्राइटको खर्चमा देखाइदियो है। क्यापिटल एक्सपेन्डिचरलाई है, क्यापिटल एक्सपेन्डिचरलाई के एक्सपेन्डिचर देखाइदियो, यसले रेभेन्यू एक्सपेन्डिचर देखाइदियो। त्यो यसको मिस्टेक हो। फ्राइट तिरेको छ, क्यारियज अथवा भाडा तिरेको छ प्लान्ट किन्दाखेरि, त त्यसलाई यसले फ्राइटको खर्चमा देखाइदियो। फ्राइटको खर्चमा देखाउन मिल्दैन, जबसम्म त्यो प्लान्ट रेडी टु युज हुँदैन त्यो प्लान्टको खर्चमा देखाउनु पर्छ। रङ इन्ट्री यसले के पास गर्यो, पहिला म रङ देखाउँछु तपाईँहरूलाई, अन्त लास्टमा पछि सर्टकट सिक्नु होला। 2-4वटा पहिला म रङ सिकाउँछु। यसले रङ के गर्यो, यसले के गर्नु मिस्टेक थियो हेर्नु होला। फ्राइट पेड अन पर्चेज अफ प्लान्ट अफ रुपिस 2000 डेबिटेड टु फ्राइट एकाउन्ट, त फ्राइट एकाउन्टमा डेबिट गरिदियो। रङ के गर्यो यसले रङ के गर्यो मजाले हेर्नु होला। सो फ्राइट अकाउन्ट डेबिट कति, रुपिस 2000 टु क्यास एकाउन्ट, यसले यो इन्ट्री पास गर्यो। यो मिस्टेक इन्ट्री हो है, बिङ फ्राइट पेड भनेर जो न्यारेसन हालेको थियो, ठिक छ। सो यसमा न्यारेसन रङमा नलेख्दैन कि फरक पर्दैन। त्यसपछि सेकेन्डमा हुनुपर्ने के थियो त, करेक्ट हुनुपर्ने के थियो, रङ। यसरी तिनवटा इक्जाममा के गर्ने मैले सम्झाउँछु, यसरी गर्दा नि के फरक पर्दैन। करेक्ट यसले के गर्नुपर्ने थियो, फ्राइट तिरेको खर्चलाई यसले केसमा देखाउनु पर्ने थियो, प्लान्ट एकाउन्टमा देखाउनु पर्ने थियो। मिस्टेक के थियो, प्लान्टको लागि गरेको खर्च थियो त एसेटको नाममा देखाउनु पर्छ, प्लान्ट अकाउन्ट डेबिट 2000 टु क्यास एकाउन्ट। अब ध्यान दिएर हेर्नु होला। सो यसले देखाउनु पर्ने रङ यो गर्यो, जबकि हुनुपर्ने यो थियो। अब यो मिस्टेकलाई सुधार्नु पर्यो। अब ध्यान दिएर हेर्नु होला, दुईवटा इन्ट्रीलाई चेक गर्नुहोस्।
क्यास एकाउन्ट क्रेडिट हुनुपर्ने थियो, क्यास एकाउन्ट क्रेडिट नै छ। क्यास एकाउन्ट क्रेडिट हुनुपर्ने, क्यास एकाउन्ट क्रेडिट नै छ, मिस्टेक छैन क्यास एकाउन्टमा। क्यास एकाउन्ट यसले सही देखाएको छ, मिस्टेक कहाँ छ? यो फ्राइट एकाउन्ट नदेखाउनु पर्ने थियो। फ्राइट एकाउन्टलाई के गर्नुपर्ने थियो? नदेखाउनु पर्ने थियो हो। सो नदेखाउनु पर्ने थियो भने चाहिँ अकाउन्टमा त हामी डाइरेक्ट काट्न सक्दैनौँ यो एन्ट्री, यो त बुकमा लेखिसक्यो। अकाउन्टमा कुनै पनि कुरालाई माइनस गर्नु छ भने चाहिँ हामी के काम गर्छौँ? अपोजिट काम गर्छौँ। के काम गर्छौँ? अपोजिट काम। सो रेक्टिफाइडवाला काम आउनुहोस्, रेक्टिफाइड इन्ट्री। रेक्टिफाइड इन्ट्रीमा हामी के पास गर्छौँ? अब ध्यान दिएर हेर्नु होला, त फ्राइटलाई हटाउनु पऱ्यो, फ्राइट डेबिट छ, फ्राइटलाई हटाउनलाई हामी के गर्छौँ? क्रेडिट गर्छौँ। टु फ्राइट एकाउन्ट त हटिहाल्यो 2000ले हो। फ्राइटको सट्टामा के आउनुपर्ने हो? प्लान्ट एकाउन्ट आउनुपर्ने हो। के आउनुपर्ने हो? प्लान्ट एकाउन्ट आउनुपर्ने हो। सो त्यसैले प्लान्ट एकाउन्टलाई हामी डेबिट गर्छौँ। बस यही नै थियो रेक्टिफिकेसन इन्ट्री। इक्जाममा डाइरेक्टली यो एन्ट्री पास गर्दा हुन्छ तपाईँहरूले। सुरुमा तपाईँहरू प्र्याक्टिस गर्दा रङ, करेक्ट र रेक्टिफाइड गरेर गर्नु होला। यो ब्याचलरमा धेरै इम्पोर्टेन्ट छ है। ब्याचलरमा 10 मार्क्सको आउँछ यो। यति नै 1 इन्च तपाईँले दायाँ बायाँ पढ्नु पर्दैन। बिबिएसमा इट्स भेरी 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 इम्पोर्टेन्ट। सो यहाँ लेख्नु होला बिइङ, यतिकै लेख्ने बिइङ इन्ट्री रेक्टिफाइड, बढी लेख्नु पर्दैन। बस हामीले यो मात्र इन्ट्री इक्जाममा सोध्छ हामीलाई, खालि यो रेक्टिफाइड इन्ट्री मात्र है। सो रेक्टिफाइड इन्ट्री पास गरिदिनु होला। रङ करेक्ट यसरी गर्दा पनि यो राइट नै मानिन्छ। सुरुमा हामी यसरी नै प्र्याक्टिस गर्छौँ, 4-5वटा क्वेसन हामीले खास इन्ट्री पास गर्नुपर्ने यो मात्र थियो रेक्टिफाइड। फेरि आउनुहोस् म एउटा सेकेन्ड क्वेसन बनाउँछु, यस्तै तपाईँलाई बढी समझमा आउँछ। एक्जाम्पल नम्बर 2। एक्जाम्पल नम्बर 2मा हामी क्वेसन लेख्छौँ, ध्यान दिएर हेर्नु होला। सो बिल्डिङ अफ रुपिज 1 लाख, बिल्डिङ अफ रुपिज 1 लाख पर्चेज फ्रम राम वाज अथवा इज debited to purchase account, is debited to purchase account। बस यसमा मिस्टेक तपाईँले आफै अटोमेटिक थाहा पाइहाल्नुहुन्छ होला। अब ध्यान दिएर हेर्नु होला, यहाँ तपाईँले के गर्नु भएको छ? बिल्डिङ किन्नु भएको छ। बिल्डिङ किनेपछि हामीलाई थाहा छ एसेट किनेपछि एसेटको नाम नै लेख्नुपर्छ। तर यो गदाले बिल्डिङ अफ रुपिज 1 लाख पर्चेज फ्रम राम इज डेबिटेड टु पर्चेज एकाउन्ट, यसले कसलाई डेबिट गरिदियो? बिल्डिङ एकाउन्टलाई डेबिट गरेन, यसले केलाई डेबिट गर्यो? पर्चेज एकाउन्टलाई डेबिट गर्यो। सो दिस इज अल्सो इरो र प्रिन्सिपल इरो है अकाउन्टिङको। यसले क्यापिटल एक्सपेन्डिचर, बिल्डिङलाई हामी के भन्छौँ? एसेटलाई हामी क्यापिटल एक्सपेन्डिचर भन्छौँ है। एज क्यापिटल एक्सपेन्डिचरलाई कुन खर्च देखाइदियो? पर्चेज कुन एकाउन्ट? ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टमा देखाउने खर्चलाई हामी भन्छौँ रेभेन्यू एक्सपेन्डिचर। ब्यालेन्स सिटमा जो एसेटमा देखाउँछ त्यसलाई हामी भन्छौँ क्यापिटल एक्सपेन्डिचर। सो क्यापिटल एक्सपेन्डिचर देखाउनु पर्ने थियो, यसले रेभेन्यू एक्सपेन्डिचर देखाइदियो, यो यसको मिस्टेक थियो। सो यसको पहिला रङ, यसको के गरेर छ हामीलाई त यति धेरै बुझ्नु छैन। फर्स्टमा आउनुहोस् रङ, यसले गर्यो कि पर्चेज एकाउन्टलाई वाज इज डेबिटेड, यसले पर्चेज एकाउन्टलाई डेबिट गरिदियो। सो यसले के रङ गर्यो? पर्चेज एकाउन्ट डेबिट कतिको थियो? 1 लाख। टु कसबाट किनेको? टु राम्स एकाउन्ट, क्यासमा त किनेको होइन, नाम दिएको छ होइन, पैसामा भनेको छैन, त हामी उधारो मान्छौँ यसलाई। टु राम एकाउन्ट, यसले यो इन्ट्री पास गर्यो। जबकि हुनुपर्ने के थियो? करेक्ट। जबकि करेक्ट इन्ट्री के हुनुपर्ने थियो? पर्चेज एकाउन्ट डेबिट गर्न पाइँदैन। के डेबिट गर्नुपर्ने थियो? यसले बिल्डिङ एकाउन्ट डेबिट गर्नुपर्ने थियो। सो बिल्डिङ अकाउन्ट डेबिट टु राम एकाउन्ट गर्नुपर्ने थियो होइन र? 1 लाख, त्यही 1 लाखको है, यहाँ पनि 1 लाख रुपियाँ हुन्छ यो। यसले यो देखाउनु पर्ने थियो। अब हामी यसलाई रेक्टिफाइड गरौँ, यसलाई रेक्टिफाइड, यो इन्ट्री पास गर्नुपर्ने थियो, पास गर्यो यो इन्ट्री, सो रङ भयो। सो अब यसमा हामी रेक्टिफाइड गरौँ, रेक्टिफाइड इन्ट्री। इक्जाममा यो गर्नुपर्ने डाइरेक्टली, सुरुमा यसरी प्र्याक्टिस गर्नु होला 10-12वटा क्वेसन, अनि अटोमेटिकल तपाईँ रेक्टिफाइड पास गर्न सक्नुहुन्छ। सर्टकट नअप्नाउनु होला सुरुमा। अब ध्यान दिएर हेर्नु होला, यो राम जो छ सही ठाउँमा छ, क्रेडिट हुनुपर्ने क्रेडिट नै भएको छ, रङ गरेको छ तर त्यही पनि क्रेडिट गरेको छ, त राइट छ। अब पर्चेज एकाउन्टलाई हटाउनु पऱ्यो, अकाउन्टमा कुनै पनि मिस्टेक सुधार्नु छ भने चाहिँ अपोजिट काम गर्ने। पर्चेज के भएको छ? डेबिट, त्यसलाई हटाउनलाई के गर्नु पऱ्यो? रङ हो नि त्यो, यसलाई क्रेडिट गरिदिनुहोस्। टु पर्चेज एकाउन्ट 1 लाख रुपियाँ, कुरा बुझ्नुभयो?
अब यो पर्चेजलाई त हटाइदिए, पर्चेज सट्टा हामीले के लिएर आउनु पर्यो, बिल्डिङलाई लिएर आउनु पर्यो। सो गर्नुहोस् बिल्डिङ अकाउन्ट डेबिट। वान अफ द हार्डेस्ट च्याप्टर हो यो, तपाईँले बुझ्नुभयो भने चाहिँ इट्स भेरी इजी। सो यहाँ लेखिदिनु होला बिङ इन्ट्री रेक्टिफाइड। सो दोस्रो भयो, कमसेकम म 3-4वटा अरू प्र्याक्टिस गराउँछु, तपाईँको बुकभरि यही क्वेसन बाहेक अरू केही पनि तपाईँहरूले भेट्नु हुँदैन। इट्स भेरी भेरी इजी। अब आउनुहोस् हाम्रो थर्डमा, लेख्नु होला एक्जाम्पल नम्बर थर्ड। एक्जाम्पल नम्बर थर्ड, लेख्नु होला के एक्जाम्पल बनाऊ, ओके रेन्टको बनाइदिन्छु। रेन्ट of rupees 3000 paid to Hari is debited अथवा was debited to his personal account। कुरा बुझ्नुभयो। सो रेन्ट पेड गरेको थियो हरिलाई, रेन्ट पेड गरेको थियो कसलाई, हरिलाई। त रेन्ट पेड गरेको थियो हरिलाई, सो हरिको अकाउन्टमा डेबिट गरिदिनु पऱ्यो है। जो कि रेन्ट भाडा खर्च पेड गरिसकेको छ, पेड गरिसकेपछि नाम नआउनु पर्ने हो हैन। त अब नाम आयो, नाम लेखिदिएको छ यसले कसलाई, वाज डेबिटेड टु पर्सनल एकाउन्ट। त रङ के गर्यो यसले, यो पनि प्रिन्सिपल इरर हो, रङ इन्ट्री फर्स्टमा। यसले रेन्ट पेड गरेको थियो हरि, योभन्दा तलको लाइन चाहिँ हाम्रो मिस्टेकवाला, वाज डेबिटेड टु पर्सनल एकाउन्ट। पर्सनल एकाउन्ट भन्नाले हरिको नाममा डेबिट गरिदियो, हरिको नाममा डेबिट गरिदियो, जबकि हरिको नाममा रेन्ट पेड गरेपछि रेन्ट त खर्च हो। सो यसको लागि तपाईँ जर्नल इन्ट्री चाहिँ आउनुपर्छ है। जर्नल इन्ट्री नआएपछि गाह्रो हुन्छ फेरि। यो 3000 टु क्यास, हरि टु क्यास गरिदियो यसले, हरिलाई तिरेको देखाइदियो हो। सो यसमा राइट चाहिँ के हुनुपर्ने थियो, राइट तपाईँलाई थाहा छ, करेक्ट इन्ट्री के हुनुपर्ने थियो, करेक्टमा हुनुपर्ने थियो रेन्ट एकाउन्ट डेबिट टु क्यास एकाउन्ट। यसमा हुनुपर्ने के थियो, रेन्ट अकाउन्ट डेबिट टु क्यास एकाउन्ट 3000 हुनुपर्ने त यो थियो। जबकि भाडा तिरेको इन्ट्री के हुन्छ, रेन्ट टु क्यास। यसले केसमा देखाइदियो भन्छ डेबिटेड, यो भनेको मिस्टेक हो है, डेबिटेड क्रेडिट यसले भनिदिन्छु वर्ड, डेबिट त हरि एकाउन्ट टु क्यास गरिदियो, हुनुपर्ने रेन्ट टु क्यास थियो। अब आउनुहोस् रेक्टिफाइड त सजिलो छ, तपाईँलाई रङ र राइट इन्ट्री थाहा छ भने चाहिँ रेक्टिफाइड इन्ट्री इट्स भेरी इजी। अब जे हुनुपर्ने थियो त्यसलाई लिएर आउनुहोस्, जो मिस्टेक भएको छ त रङलाई हेर्नु, क्यास त आफ्नो ठाउँमा ठिक छ, हरि डेबिट भएको छ, हरिलाई हटाउनु पऱ्यो। हटाउनलाई हामी के गर्छौँ, क्रेडिट टु हरि एकाउन्ट। कतिले क्रेडिट गरिदिन्छौँ, हरिले 3000ले, त मिस्टेक सुध्रिहाल्यो, क्यान्सल भइहाल्यो। हरिको सट्टामा के लिएर आउनु पर्ने हो, करेक्टवाला लिएर आउनु पर्ने हो। त रेन्ट एकाउन्ट 3000, त लेख्नुहोस् बिङ इन्ट्री रेक्टिफाइड। त्यस्तै एक्जाम्पल नम्बर 4, एक्जाम्पल नम्बर 4 मा अब तपाईँलाई म कुन इरर देखाउँ भन्दाखेरि न्युमेरिकल इरर हाम्रो के भन्थ्यो, न्युमेरिकल इरर प्रिन्सिपल इरर अफ कमिसन एउटा देखाउँछु, प्रिन्सिपल इरर धेरै भइहाल्यो। सो लेख्नु होला purchase goods from Sam worth rupees 3500 recorded as 5300। यस्तो मिस्टेक हुन्छ है, यस्तो मिस्टेक पनि हुन्छ। सो यसलाई भन्छ हामी इरर अफ कमिसन, अमाउन्टको मिस्टेक छ है, अमाउन्टको मिस्टेक छ। सो दिस इज इरर अफ प्रिन्सिपल। जबकि सामान किन्नु भएको थियो कतिको, 3500 को, तर रेकर्ड गर्दाखेरि मिस्टेक, रेकर्ड गर्दाखेरि कतिको रेकर्ड गरिदियो, 5300 को। सो यसमा रङ पास गरौँ पहिला क्वेसन, यसमा रङ पास गरौँ। रङमा के भयो, ध्यान दिएर हेर्नु होला, इन्ट्री के पास गरे, पर्चेज रिकर्डेड के गरे, पर्चेज एकाउन्ट डेबिट, ध्यान दिएर हेर्नु होला, पर्चेज एकाउन्ट डेबिट
रङ इन्ट्री कति पास गऱ्यो 5300 को हैन 5300 को जबकि 3500 को पर्चेज टु नाम छ पैसा भनेको छैन पर्चेज एकाउन्ट डेबिट टु स्याम एकाउन्ट अब यो इन्ट्री त मैले पहिले बच्चामै सिकाइसकेको 6-7 महिना अगाडि बच्चा त हुनुहुन्थ्यो सो पर्चेज गुड्स 3500 थियो जबकि रेकर्ड गरेको कति 5300 त पर्चेजको इन्ट्री पास गर्यो पर्चेज खर्च हो पर्चेज एकाउन्ट डेबिट टु स्याम एकाउन्ट सो जबकि यसमा राइट के हुनुपर्ने थियो यसमा राइट अथवा करेक्ट भन्छौँ हामी जसलाई करेक्ट हुनुपर्ने के थियो इन्ट्री त सेमै रहन्थ्यो इन्ट्रीमा मिस्टेक भएन अमाउन्टमा मिस्टेक भयो पर्चेज एकाउन्ट डेबिट कति रुपियाँ देखिनुपर्ने थियो जम्मा 3500 रुपियाँ देखिनुपर्ने थियो टु स्याम्स एकाउन्ट 3500 को देखिनुपर्ने थियो त मिस्टेकलाई सुधार्नुस् अब हामी गर्छौँ रेक्टिफाइड राम्रोसँग हेर्नु होला यो अलिकता स्लोली गर्छु म अघिको 2-3 एक्जाम्पल मिल्न जान्थ्यो सो रेक्टिफाइडमा हेर्नुस् पर्चेज बढी देखिएको छ जबकि पर्चेज 3500 को देखिनुपर्ने थियो 3500 को देखिनुपर्ने थियो देखियो 5300 को 53 माइनस 3500 कतिले पर्चेजलाई घटाउनु पर्यो हामीले 1800 ले घटाउनु पर्यो पर्चेजलाई कतिले घटाउनु पर्यो जबकि पर्चेज देखिनुपर्ने 3500 को थियो कतिको देखियो 5300 को त 1800 ले बढी देखियो त पर्चेजलाई घटाउनु पर्यो पर्चेजको साइडको के छ यसमा डेबिट घटाउनलाई के गर्नुहुन्छ क्रेडिट टु पर्चेज अकाउन्ट 1800 ले हैन पर्चेज जबकि 3500 देखिनु पर्ने थियो यसले कति देखाइदियो रङमा 5300 देखाइदियो मतलब 1800 रुपैयाँले बढी देखाइदियो कतिले बढी देखाइदियो 5300 माइनस 3500 1800 ले बढी देखाइदियो त 1800 ले मैले पर्चेजलाई घटाइदिएँ पर्चेजको साइड डेबिट छ घटाउनलाई के गरेँ मैले क्रेडिट साइडमा हालिदिएँ त्यस्तै स्याममा पनि कति देखिनु पर्ने थियो 3500 स्याममा कति देखिनु पर्ने थियो 3500 यसले कति देखाइदियो 5300 त स्याममा पनि बढी देखाइदियो त स्यामको साइड के हो क्रेडिट घटाउनलाई के गर्नुहुन्छ स्याममा पनि त बढी देखिएको छ त स्यामको साइड इन्ट्री त राइटै छ इन्ट्री त के रङ छैन नि इन्ट्री त सेम छ त स्यामको साइड क्रेडिट छ घटाउनलाई के गर्नुहुन्छ डेबिट गर्नुहुन्छ त्यति अमाउन्टले स्याम्स अकाउन्ट डेबिट 1800 ले बिइङ इन्ट्री रेक्टिफाइड दुबारा तिबारा सुन्नु होला अब आउनुहोस् अब त्यसमा तपाईलाई 2-4 होमवर्क पनि दिन्छु आज तपाई गर्न सक्नुहुन्छ कि नै बुकबाट एक्जाम क्वेशन्स मात्र दिन्छु लास्ट एक्जाम्पल आजको लागि एक्जाम्पल नम्बर 5 अलिकता गाह्रो छ ल गराइ नै दिन्छु एक्जाम्पल नम्बर 5 purchase goods for rupees 4000 from Himal wrongly अब ध्यान दे wrongly भन्ने चाहिँ मिस्टेक गरिहाले wrongly entered in sales book यो एक्जाममा यो 100% आउँछ जतिचोटि लेख्नुहुन्छ बीबीआई यो 100% सोध्छ नि सोध्छ चाहे बोर्डले बनाओ चाहे तिमीहरुको स्कुलले कलेजले यो क्वेशन यो टाइपको पक्का सोध्छ के सोध्छ त्यो दुईटा यो 2 मार्क्सको सोध्छ यो 2 मार्क्समा आउँछ यो सबैभन्दा गाह्रो इन्ट्री हो अगर तपाईले यो बुझ्नु भयो भने चाहिँ तपाईलाई यसमा के गाह्रो लाग्न सक्दैन फर्स्टमा आउनुस् हामी रङमा जान्छौं यसले रङ के गर्यो त तपाईले क्वेशन पढेर बुझ्न सक्नुहुन्छ रङ के गर्यो है पर्चेज गरेको थियो सामान के गरेको थियो पर्चेज गुड्स फ्रम हिमाल सामान किनेको थियो तर देखायो के सेल्स देखायो किनेको सामानलाई बेचेको देखाइदियो यो त ब्लन्डर मिस्टेक भयो है इनकमिङ प्रिन्सिपल हो यो पनि है किनेको सामानलाई बेचेको देखाइदियो या फिर बेचेको सामानलाई कहिलेकाहीँ किनेको देखाइदिन्छ यो दुईटा केस मात्र भन्छ यो दुईटा क्वेशनमा कि त किनेको सामानलाई बेचेको देखाउँछ कि बेचेको सामानलाई किनेको देखाउँछ है सो यो 2 मार्क्सको क्वेशन हो 100% सोध्छ यो सो अहिले चाहिँ यो आएपछि तपाईलाई उल्टोवाला के छैन त किनेको थियो बेचेको देखाइदियो रङ के भयो बेचेको देखाएको छ बेचेको इन्ट्री के हुन्थ्यो हाम्रो सेल्स त इन्कम हो त हिमाल अकाउन्ट डेबिट द रिसिभर हिमाल अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट गर्यो यसले सेल्स बुकमा पास गर्यो भने चाहिँ टु सेल्स अकाउन्ट कतिको इन्ट्री पास गर्यो यसले 4000 को जबकि करेक्ट के थियो तपाईलाई थाहा छ करेक्ट त यो पर्चेज गरेको थियो पर्चेजको इन्ट्री तपाईलाई त्यो पनि थाहा छ पर्चेज खर्च हो खर्चको साइड डेबिट हुन्छ पर्चेज अकाउन्ट डेबिट 4000 टु हिमाल अकाउन्ट यसरी देखिनु पर्ने थियो हिमाललाई पैसा दिनु पर्ने छ है
किनेको भए चाहिँ उधारमा किनेको इन्ट्री त हुन्छ नि। तपाईँले पुरानो जर्नल इन्ट्री हेर्नुहुन्छ, क्रेडिट पर्चेजको इन्ट्री यो हुन्छ, क्रेडिट सेल्सको इन्ट्री यो हुन्छ, क्रेडिट पर्चेजको इन्ट्री यो हुन्छ। तपाईँले पुरानो अब यसको लागि जर्नल इन्ट्री आएन भने तपाईँ सक्नु हुँदैन गर्न फेरि है। त्यसको लागि बेसिक जर्नल इन्ट्री आउनुपर्छ। सो यो इन्ट्री भयो। अरू लास्ट इन्ट्री चाहिँ हाम्रो रेक्टिफाइड। अब यो रङ र करेक्ट बनिहाल्यो, रङ र राइट बनिहाल्यो भने चाहिँ रेक्टिफाइड गराउन गाह्रो छैन। अब भन्नुहोस् मिस्टेक के गर्यो, मिस्टेक के गर्यो, सेल्स होइन नि, यो सेल्सलाई हटाउनु पऱ्यो। किनेको मिस्टेक छ पहिला, हिमालयमा पछि लिन्छु है। मिस्टेक्स कति छ, सेल्सको छ, सेल्समा 4000 को सेल्स गरेको हो, 4000 को सेल्स गरेको हो। त सेल्सलाई हटाउनु पऱ्यो, सेल्सको साइड के हो, रङलाई त हटाउनु पऱ्यो। सेल्सको साइड क्रेडिट हो, हटाउनलाई कुन साइडमा लेख्नुहुन्छ, डेबिट साइडमा लेख्नुहुन्छ। हटाइदिनुहोस् यसलाई, सेल्स एकाउन्ट डेबिट कतिले, 4000 ले। अब ध्यान दिएर हेर्नु होला, आउनुपर्ने के थियो, यो सेल्स गरेको हो कि पर्चेस गरेको। तब यो गाह्रो छ भनेको, सेल्सलाई मैले हटाएँ, सेल्सको सट्टामा के आउनुपर्ने हो, पर्चेस। त पर्चेसको साइड त के हो, करेक्ट हो नि। पर्चेसको साइड त कुन साइड हो, डेबिट, त करेक्ट हो। यसलाई करेक्टमा हाल्नुहोस्, पर्चेस एकाउन्ट। जबकि पर्चेस एकाउन्ट डेबिट देखिनुपर्ने थियो, करेक्ट। पहिला रङलाई सुधार्नुहोस्, रङलाई सुधारिसकेपछि अनि करेक्टलाई लिएर आउने हामीले। यही प्याटर्न फलो गरेको छु मैले सबैमा। पहिला सुरुमा मैले रङलाई हटाएको छु, हेर्नु होला यो क्वेसनमा पनि। जस्तै सुरुमा पहिला मैले फर्स्टमा केसलाई हटाएको छु, रङलाई हटाएको छु, त्यसपछि बल्ल जस्तै यो क्वेसनमा पनि हेर्नुहुन्छ, पहिला रङलाई, हरिलाई के गरेछु मैले, क्रेडिट गरेछु, हरिलाई रङलाई हटाएको छु, हटाउनलाई के गरेँ, क्रेडिट। त्यसपछि करेक्टलाई लिएर आएँ, करेक्ट के थियो, डेबिट, त डेबिटलाई लिएर आएँ रेन्टमा पनि। त्यस्तै यहाँ पनि पहिला रङलाई हटाउनुहोस्, सेल्स रङ भएको त रङ क्रेडिट साइडमा छ, हटाउनलाई के गर्छु, ठ्याक्क अपोजिट काम गर्छु, डेबिट गरेँ। अब करेक्ट के हो, पर्चेस, त पर्चेसलाई पर्चेसको ठाउँमा लिएर आउनुहोस्, पर्चेस एकाउन्ट डेबिट, पर्चेस त डेबिट देख्नुपर्ने थियो। अब हामीले यहाँ देखाउनु पऱ्यो टु हिमाल अकाउन्ट, त हिमाल एकाउन्ट यहाँ आउँछ 8000 रुपियाँले। किन आउँछ म तपाईँलाई लजिक दिन्छु अहिले। बिङ इन्ट्री रेक्टिफाइड, यति नै हो, बिङ इन्ट्री रेक्टिफाइड। अब यो क्वेसनलाई बुझाउँछु, यही नै लास्ट हो। अब यसपछि मैले कुनै पनि रेक्टिफिकेसन गर्नु पर्दैन अगर यो तपाईँले 5-6वटा इक्जाम्पल बनाउनु सक्नुभयो भने चाहिँ। अब ध्यान दिएर हेर्नु होला, यो क्वेसनमा मैले किन हिमाललाई 8000 ले गरेँ, ध्यान दिएर हेर्नु होला है। तपाईँले हिमालबाट सामान किन्नु भएको छ, ध्यान दिएर हेर्नु होला। हिमालबाट 4000 को सामान उधारमा किन्नु भएको छ, त हिमाललाई 4000 तिर्न बाँकी छ। यसको मतलब यो हुन्छ उधारमा किनेपछि खास 4000 तिर्न बाँकी छ। तर यो गधाले, यो अकाउन्टेन्टले मिस्टेकले के गरिदियो, बेचेको देखाइदियो। बेचेको अर्थ के हुन्छ, हिमाललाई उल्टो 4000 हामीले दिनुपर्ने छ, किनेको उधार हो सहीमा, तर हिमाललाई बेचेको देखाएपछि हिमालबाट 4000 लिनुपर्ने देखिन्छ। हिमालबाट कति लिनुपर्ने देखिन्छ, 4000। त दिनुपर्नेवाला मान्छेलाई लिनुपर्ने देखियो त डबल इफेक्ट परेन। तपाईँले कसैलाई 10 रुपियाँ दिनु छ, तर तपाईँले मिस्टेकली कपीमा लेखिदिनु भयो मैले 10 रुपियाँ लिनु छ भनेर, दिनुपर्ने ठाउँ 10 रुपियाँ। त यसको मतलब तपाईँको हिसाब गडबड कतिले हुन्छ, 20 रुपियाँले गडबड हुन्छ। किन चाहिँ 10 रुपियाँ दिनुपर्ने मान्छेलाई तपाईँले लिनुपर्ने देखाइदिनु भयो भने त तपाईँको डबल इफेक्ट पऱ्यो, उल्टो काम गर्नु पऱ्यो, त डबल इफेक्ट पर्छ। त्यसैले यहाँ हिमाल 8000 लेखेको। हिमाललाई खास हामीले हिमाललाई 4000 रुपियाँ तिर्नुपर्ने हो करेक्ट अनुसार, तपाईँ त हिमालबाट कति लिनुपर्ने देखाइदिनु भयो, 4000, त 8000 को फरक पऱ्यो यहाँ। त द्याट्स वाइ यति इन्ट्री तपाईँलाई आयो भने चाहिँ बुझ्नुहोस् अकाउन्ट तपाईँलाई गाह्रो छैन। त्यही पनि म तपाईँलाई एक्जाम क्वेसनको कुन कुन गरिदिने भनेर सम्झाइदिन्छु। एक्जामको कमसेकम 5-7वटा प्र्याक्टिस गरेपछि तपाईँहरूले च्याप्टर इजी, एकदम भेरी, इट विल बी भेरी इजी। म सिधै एक्जाम क्वेसनमा आउँछु। सेल्फ एसेसमेन्ट पनि गर्ने हो, एनालाइटिकल पनि गर्ने, सबै गर्ने हो। एक्जाम एक्सर्साइजको EE1 को म जुन भन्छु त्यो मात्र गर्नु होला। जस्तै होमवर्क SW क्वेसन पढ्दै EE1 एक्जाम एक्सर्साइज 1 को तपाईँले फर्स्ट EE1 को आई गर्ने, आई गर्ने, II2 नगर्नु होला। त्यस्तै एक्जाम एक्सर्साइज 2 को एक्जाममा 3टा 5 नम्बरको सोध्ने हो, यसको EE2 को पनि आई गर्ने, II पनि गर्ने, II3 पनि गर्ने, यसको पुरै गर्ने। त्यस्तै एक्जाम एक्सर्साइज 3 को ट्राई गर्नु होला, नभए नि केही छैन। आई गर्ने, II2 गर्ने, II3 पनि गरिदिने। एक्जाम लास्ट होमवर्क EE3 को थियो, EE4 को लास्ट
1 गर्नु होला, 2 गर्नु होला, यसको पनि 3 गर्नु होला। बस यति गर्नु होला। ल यति गरिसक्नु भयो भने चाहिँ तपाईले आरामले गर्न सक्नुहुन्छ। यति होमवर्क भयो तपाईलाई E4 को। सो यस्तै नै आउँछ एक्जाममा, केही पनि गाह्रो छैन। सो यो क्लासलाई सक्छु म। थ्यांक यू।